नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरुको माझमा उपस्थित भएको छु र आज म हजुरहरुलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। नेपालको इतिहासमा निफ्रा पछिकै सबैभन्दा ठूलो आइपिओ निष्कासन हुने भएको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरुलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिनेछु। त्यस कम्पनीको आइपिओ हामीलाई कति किता पर्छ, कति किताको लागि आवेदन दिने र कहिलेसम्म त्यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ, हामीलाई चाहिँ त्यस कम्पनीको आइपिओमा गरेको लगानीबाट कति प्रतिफल चाहिँ प्राप्त गर्न सकिनेछ लगायतका सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले यो भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ। नेपालको इतिहासमा 1 वर्ष अगाडि नेपाल इन्फ्रास्ट्रक्चर बैंक अर्थात् निफ्राले 8 करोड किता आइपिओ निष्कासन गरेको थियो र त्यस कम्पनीले निष्कासन गरेको आइपिओमा धेरै लगानीकर्ताहरूले त 50 किता भन्दा माथि आवेदन दिनुभएको थियो, तर 50 कितासम्म जो लगानीकर्ताहरूले आवेदन दिनुभयो सही तरिकाले उहाँहरू सबैजनालाई चाहिँ 50 किता सेयर प्राप्त भएको थियो भने केही भाग्यमानी लगानीकर्ताहरूले 60 कितासम्म पनि सेयर हात पार्नु भएको थियो र त्यो निफ्राको सेयर अघिल्लो बुलमा चाहिँ जब मार्केट बढ्दो क्रममा रहेको थियो त्यति बेला चाहिँ 726 सम्म चाहिँ पुगेको पनि थियो र त्यहाँबाट अहिले घट्दै गर्दै आएर 300 भन्दा पनि तल झरिसकेको छ। तर 300 तल झरे पनि लगानीकर्ताहरूलाई भने अहिलेको अवस्थामा त्यस कम्पनीको सेयर बेच्दा पनि घाटा भने छैन र त्यति बेला त्यस कम्पनीको आइपिओमा सबैजनालाई 50 किता बाँड्न पुग्नुको एउटा कारण भनेको चाहिँ अब कम्पनीले ठूलो किता आइपिओ निष्कासन गरेको छ जनरल पब्लिकमा र आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको संख्या पनि अहिलेको तुलनामा चाहिँ धेरै कम रहेको थियो। निफ्रा भन्दा पछाडी लगभग दुब्बरले लगानीकर्ताहरू बढिसकेका छन्, त्यति बेला भन्दा अहिले चाहिँ धेरै बढिसकेका छन्। अहिलेको अवस्थामा हेर्ने हो भने एभरेजमा 20 लाखको हाराहारीमा आइपिओमा आवेदन परिरहेको हुन्छ भने कतिपय कम्पनीहरूको आइपिओमा त 25-26 लाखसम्म पनि आवेदन परेको रेकर्ड छ भने डिम्याट अकाउन्ट खोल्नेहरूको संख्या चाहिँ 50-52 लाख क्रस गरिसकेको अवस्था छ। यसरी शेयर बजारमा दिन प्रतिदिन लगानीकर्ताहरूको क्रेज पनि बढ्दो रहेको छ। त्यसको एउटा प्रमुख कारण भनेको के हो त भने हामीले 1000 लगानी गरेर सजिलैसँग 3-4 हजार र कतिपय कम्पनीहरूको आइपिओमा त हामीले 1000 को लगानीबाट 50-60 हजार सम्म पनि गराएका छौं भनेपछि पक्कै पनि शेयर बजारमा लगानीकर्ताहरूको आकर्षण त बढ्ने नै भयो। त्यो नै एउटा प्रमुख कारण रहेको छ। तर निफ्रा भन्दा पछाडी धेरै कम्पनीहरूले आइपिओ निष्कासन पनि गरे तर लगानीकर्ताहरूलाई चाहिँ चित्त बुझिरहेको छैन किनकि सबै लगानीकर्ताहरूले आइपिओ हात पार्न सक्नु भएको छैन किनकि कम्पनीहरूले थोरै किता चाहिँ पब्लिकमा लिएर आएका छन्। तर अब एउटा यस्तो कम्पनी रहेको छ जसले ठूलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ र अब हामी त्यही कम्पनीको बारेमा चाहिँ चर्चा गरौँ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। निफ्रा पछाडी सबैभन्दा ठूलो आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनी हो। यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरिसकेको छ। यस कम्पनीले प्रथम वार्षिक साधारण सभाबाट आइपिओ जारी गर्ने प्रस्ताव पनि पारित गरिसकेको छ। सभाले आइपिओ निष्कासन गर्ने प्रस्तावका साथै सञ्चालकहरूको निर्वाचन गर्ने र स्वतन्त्र सञ्चालक नियुक्ति गर्ने प्रस्ताव समेत अनुमोदन गरिसकेको छ। यस्तै यो कम्पनीको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने, त्यसैगरी लेखा परीक्षक नियुक्ति समर्थन गर्ने र लगायतका प्रस्तावहरू पनि यस कम्पनीले पारित गरेको छ। 10 अर्ब रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीले 3 अर्ब रुपैयाँ बराबरको 3 करोड किता आइपिओ जारी गर्ने कुरा चाहिँ चलिरहेको छ। अर्थात् यस कम्पनीको 10 अर्ब रुपैयाँ चुक्ता पुँजी रहेको छ भने त्यसबाट चाहिँ यसले 3 अर्ब रुपैयाँ बराबरको 3 करोड किता चाहिँ आइपिओ निष्कासन गर्नेछ र त्यसैगरी साधारण सभामा चाहिँ कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने र कसरी आइपिओ निष्कासन गर्ने भन्ने कुराको चाहिँ चर्चा भएको छैन। र यो हिमालयन रिइन्स्योरेन्स नेपालको दोस्रो पुनर्बिमा कम्पनी हो। रिइन्स्योरेन्स भनेको त हजुरहरूलाई थाहा नै होला, हामीले जति पनि कम्पनीहरूमा बिमा गराइरहेका हुन्छौँ र हाम्रो पनि ती बिमा कम्पनीहरूले इन्स्योरेन्स गराएका हुन्छन्, तिनीहरूले सबै रिस्क चाहिँ आफूले मात्रै बेहोर्न चाहँदैनन्, त्यसैले उनीहरूले चाहिँ रिइन्स्योरेन्स मार्फत हाम्रो फेरि बिमा गराएका हुन्छन् र पछि हामीलाई चाहिँ केही भइहाल्यो भने उनीहरूले पनि रिइन्स्योरेन्समा चाहिँ क्लेम गर्ने
गर्दछन्। र त्यसैगरी नेपालमा चाहिँ यस्ता रिइन्स्योरेन्स कम्पनीहरू दुईटा रहेका छन्। एउटा सरकारी लगानीमा रहेको नेपाल रिइन्स्योरेन्स कम्पनी रहेको छ भने यो चाहिँ अलिकति पछाडि खुलेको कम्पनी हो र यो कम्पनीले गत असारमा बीमा समितिबाट लाइसेन्स प्राप्त गरेको थियो र कम्पनीले उक्त आइपिओ निष्कासन गर्नको लागि बिक्री प्रबन्धक नियुक्त चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेसम्म यसको बिक्री प्रबन्धक चाहिँ नियुक्त भइसकेको अवस्था छैन र त्यसैगरी बिक्री प्रबन्धक नियुक्त गरी यो कम्पनी चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनुपर्ने हुन्छ र बोर्डले मागेका कागजातहरू समयमै उपलब्ध गराउन सक्यो हैन, बोर्डले मागे अनुसारका डकुमेन्टहरू पेश गर्न सक्यो भने अबको केही समयमा नै हामीले यस कम्पनीको आइपिओमा पनि आवेदन दिन सकिनेछ। र खास गरी अब यो हिमालयन रिइन्स्योरेन्स कम्पनी भनेको चाहिँ अलिकति प्राइभेट सेक्टरको चाहिँ लगानी भएको कम्पनी हो। खास गरी पछिल्लो समय के भइरहेको छ भने नेपाल रिइन्स्योरेन्स कम्पनी अर्थात् नेपाल पुनर्बीमा कम्पनीको बिजनेस चाहिँ यसमा पनि 50% दिइएको छ। जति पनि नेपाल रिइन्स्योरेन्स कम्पनीलाई चाहिँ दिनै पर्ने बाध्यता भएको बिजनेस थियो त्यसमध्येबाट 50% यसलाई पनि दिइएको छ। अब त्यो किन दिइयो? सरकारकै स्वामित्वमा भएको कम्पनीको बिजनेस सरासर लिएर निजी क्षेत्रको लगानीमा भएको इन्सुरेन्स कम्पनीलाई किन दिन्छ सरकारले? त्यो विषयमा धेरै कुरा गर्न उचित नहोला हैन। अब त्यो किन गरिरहेको छ, किन त्यस्तो हुन्छ भन्ने कुरा सरासर छ, त्यसको बारेमा धेरै बोलिरहनु पर्दैन हैन। त्यो सबैजनालाई जानकारी भएकै कुरा हो, पक्कै पनि त्यहाँ केही न केही हुनुपर्छ। तर यो अलिकति नयाँ कम्पनी हो हैन, पछिल्लो समय आएको। यसले कसरी आइपिओ निष्कासन गर्छ भन्ने चाहिँ अहिलेसम्म फिक्स भएको छैन। मतलब प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा दिन्छ कि अथवा प्रिमियममा आइपिओ निष्कासन गर्छ कि बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्छ भन्ने विषयमा यसले अहिलेसम्म खुलाएको छैन। तर सम्भावना के देखिएको छ भने यसले बुक बिल्डिङबाट र प्रति किता 100 मा भन्दा पनि प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्ने यसले तयारी गरेको छ। अर्थात् हामीले यस कम्पनीको सेयरलाई चाहिँ 100 रुपैयाँमा प्राप्त गर्न नसकिने अवस्था चाहिँ रहेको छ र प्रिमियममा आइपिओ निष्कासन गर्ने भइसकेपछि प्रति किता 100 मा चाहिँ उसले कति प्रिमियम थप्ने हो त्यसमा प्रिमियम थप्छ र त्यस पछाडि मात्र हामीले यस कम्पनीको आइपिओमा चाहिँ कति आवेदन दिने हैन, कति रुपैयाँ चाहिँ पर्न गयो भन्ने कुराको बारेमा त्यस पछाडि जानकारी पाउन सकिनेछ। र अहिलेको सन्दर्भमा अब 3 करोड किता आइपिओ भनेको धेरै नै हो हैन, धेरै लगानीकर्ताहरूलाई पर्नेछ। आशा गरौँ हामीलाई यस कम्पनीको आइपिओ पर्नेछ। हुन त अब त्यति बेलासम्म आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या नै 30 लाख क्रस गर्न पनि सक्छ। तर 30 लाख क्रस नगर्ला, जहाँसम्म धेरै लगानीकर्ताहरूले खोलिरहेका छन् हैन, खोलिसकेका छन्। लगभग अब केही महिनामा आयो र त्यति बेलासम्म यदि 30 लाख पुग्यो भने पनि हामीलाई लगभग पर्ने सम्भावना चाहिँ म्याक्सिमम हुने गर्छ, न्यूनतम पनि 10 किताको दरले। आश गरौँ हामीलाई चाहिँ यस कम्पनीको आइपिओ पर्नेछ र यदि यसले छिटै नै आइपिओ निष्कासन गर्छ भने नेपालको इतिहासमा निफ्रा पछाडिको दोस्रो सबैभन्दा ठुलो कम्पनीको आइपिओ हुनेछ। र त्यसैगरी अब नेपाल इलेक्ट्रिसिटी अथोरिटीको पनि आइपिओ निष्कासन गर्ने भन्ने कुरा चलिरहेको छ। त्यसको बारेमा केही नयाँ अपडेट अहिले आएको छैन। अपडेट आयो भने मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। अब त्यसमा चाहिँ मेन कुरा के छ भने त्यसमा भन्न सबैजनाले 31 अर्ब रुपैयाँको भनिएको छ, तर 31 अर्ब रुपैयाँकै आइपिओ चाहिँ आउने होइन हैन। त्यसमा हामी झुक्किन जरुरी छैन। त्यसमध्येबाट नेपाल सरकारले कति खरिद गरेर राख्छ, जस्तो कि नेपाल टेलिकममा नेपाल सरकारको धेरै स्वामित्व रहेको छ भनेपछि नेपाल इलेक्ट्रिसिटी अथोरिटी अर्थात् विद्युत प्राधिकरणमा पनि नेपाल सरकारको चाहिँ धेरै लगानी हुनेछ, धेरै सेयर स्वामित्व नेपाल सरकारकै हातमा रहनेछ र त्यसमध्येबाट चाहिँ केही पर्सेन्ट मात्र हामी जनरल पब्लिकहरूको लागि चाहिँ त्यसले वितरण गर्नेछ भनेपछि हामीलाई चाहिँ 31 अर्बकै आइपिओ चाहिँ आउने छैन। म्याक्सिमम हामीले आश गरौँ 1-2 अर्बकै आइपिओ आयो भने पनि हाम्रो लागि त्यो एकदमै ठुलो आइपिओ हुनेछ। त्यसैले अब त्यसको बारेमा केही नयाँ अपडेट, यो कम्पनीको आइपिओको बारेमा नयाँ अपडेट र अन्य कम्पनीहरूको आइपिओ सम्बन्धी नयाँ जानकारी पाउनको लागि चाहिँ हाम्रो च्यानलसँग जोडिरहनु होला। र यदि यो कम्पनीले आइपिओ निष्कासन गर्यो भने पनि अब हामीले त्यति बेलाको कन्डिसन हेरेर सिचुएसन हेरेर चाहिँ आवेदन दिनेछौँ। प्रिमियममा आइपिओ आयो भने हामीले कति किताको लागि कति रकमको चाहिँ जरुरत पर्छ, यदि बुक बिल्डिङबाट आयो भने कति किता र कसरी आवेदन दिने, कतिमा बिड गर्ने भन्ने विषयमा पनि जानकारी दिँदै जानेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरिरहनु होला। हाम्रो अन्य आइपिओ सम्बन्धी विभिन्न भिडियोहरू आइरहेका हुन्छन्, सबै भिडियोहरू हेर्ने गर्नु होला भन्न चाहन्छु। र आजको लागि यति नै रहेको छ। हाम्रो भेट आइपिओ सम्बन्धी अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।